सो आज चाहिँ हामी घरमै स्लाइम बनाउन लागिरहेको छौँ, त्यही नि चुइगमको। पहिला सुरु चाहिँ 4-5 वटा चुइगम चाहिन्छ अनि एउटा भाँडा जहाँ चाहिँ हजुरले चुइगम हाल्नु मिल्छ। अनि त्यसपछि त्यो भाँडामा तातो पानी हाल्ने, चुइगम डुब्नेसम्म अनि 1 मिनटसम्म कुर्ने। 1 मिनटपछि त्यो तातो पानी बाहिर फाल्ने अनि त्यसपछि त्यो चुइगमलाई आनन्दले मुस्न थाल्ने। हो ठ्याक्कै यसरी हेर्नु त कस्तो मजाले मुसिएको छ। म यो मुस्नेसम्म हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र हाम्रो स्लाइम रेडी भइसकेको छ। सो दिस इज हाउ हजुरले नि घरमै स्लाइम बनाउन सक्नुहुन्छ।